आफ्नो शिर माथि उठाओ। यो पनि एउटा पोजिटिभ एकदमै सकारात्मक एउटा नोट अथवा वाक्य हामीहरू यहाँ पाउँदछौँ। शिर उठाओ। कुन कुराले गर्दाखेरि चाहिँ हाम्रो शिर चाहिँ दबिएको हुन्छ? हामी लुकाको किताब 21:34 हेरौँ एकचोटि। कुन कुराले गर्दाखेरि चाहिँ हामी दबिएको अवस्थामा हुन्छौँ? लुका 21:34। तर तिमीहरू आफ्नो विषयमा होशियार रहो, नत्र त भोगविलास, मत वालापन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एकासी त्यो दिन पासो झै आइपर्ला। प्रियहरू, कुन कुरोले गर्दा हामी दबिन्छौँ? म तपाईँलाई यहाँ 3वटा कुरा बताउँदैछु यो लुका 21:34बाट। यहाँ भन्छ, तर तिमीहरू आफ्नो विषयमा होशियार रहो। आफ्नो विषयमा हामी धेरैचोटि अरूको विषय लिएर बेसी फिक्री गर्छौँ अथवा हामी काने खुसी पनि गर्छौँ। हामीहरू उनीहरूको ब्याकबाइटिङ पनि गर्छौँ। तर प्रभुले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि तिमी आफ्नो विषय लिएर चाहिँ तिमी होशियार हो। बी केयरफुल अबाउट योर सेल्फ। किनकि परमेश्वरको राज्यको कुरा अथवा आगमनमा प्रभुसँग जाने कुरा चाहिँ यो व्यक्तिगत हो। त्यस कारणले अर्को प्रकारले यहाँ प्रभुले भन्नुहुन्छ कि बेटर यु थिङ्क अबाउट योर सेल्फ। तिमीले अरूको विषय सोच्नु र अरू चाहिँ कति धर्मी छ अथवा पापी छ, कति स्पिरिचुअल छ छैन भनेर अवलोकन इभ्यालुएसन गर्नुभन्दा चाहिँ बेटर यु थिङ्क अबाउट योर सेल्फ। तिमी आफ्नो विषयमा सोच न। जब आगमनको कुरा आउँछ, जबकि हामी अन्तिम दिनहरूमा बाँचिराखेका छौँ, बेटर प्रिपेयर योर सेल्फ, बेटर थिङ्क अबाउट योर सेल्फ। आफूलाई तयार गर, आफ्नो विषय लिएर सोच। अनि त्यसपछि प्रभुले भन्नुहुन्छ, नत्र त भोगविलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला। दबिएला भने चाहिँ शिर उठाउनु नसक्ला। ओके, यहाँ 3वटा कुरा छ। पहिलो चाहिँ रहेछ भोगविलास। ओके, भोगविलास। यसलाई मैले अङ्ग्रेजी बाइबलमा हेर्दै थिएँ अनि अलिकति ग्रिक भाषामा पनि हेर्दै थिएँ। 2टा शब्द चलाएको रहेछ। भोगविलास भनेको चाहिँ यसरी हामीले बुझ्नुपर्छ। एउटा चाहिँ सर्फिटिङ भन्दो रहेछ। सर्फिटिङ भनेको चाहिँ के रहेछ भने बेसी खाएर खानु नसक्नु अरे। टु मच इटिङ है, बेसी खाएर अब ठाउँ नै छैन क्या, यसो हात हाल्ने पनि नभए त एउटा केरो अर्थ्यो है। बेसी खाएर पनि खानु नसक्नु अथवा टु मच ड्रिङ्किङ, बेसी पिउनु। अथवा यो अवस्था चाहिँ कस्तो रहेछ भन्दा चाहिँ ह्याङओभर भन्छ नि। बेसी खाएर बिहान उठ्दा पनि ह्याङओभर भइराखेको हुन्छ नि। कता कता सायद तपाईँहरू कतिजना पिउनेहरूलाई यो बानी हो के अरे, यद्यपि अहिले छोड्नु भयो। मैले पनि जिन्दगीमा एकचोटि चाहिँ बदमास गरेको छु दार्जिलिङमा। जबरजस्ती मलाई खुवायो अनि कस्तो हुँदो रहेछ भने त्यति बेला थाहा, म त बिमारै भएँ। द्याट वाज द फर्स्ट टाइम। अनि बिहान उठ्दा त कता हो कता सपना जस्तो है, ह्याङओभर। भोगविलास भनेको चाहिँ एउटा चाहिँ यो रहेछ क्या, बेसी खाएर पिएर अब त्यति बेला त पुरै अब के भन्नु माथिहाल्यो। अब त्यति बेला त पुरै अब हाम्रो अहिलेको भाषामा भने ल्याप्याक्स भइहाल्यो है। तर उठ्दा पनि क्या पुरै ह्याङओभर, एकदमै कता हो कता भएको जस्तो अवस्था, भोगविलास। अर्को शब्द चलाएको छ डिसिपेसन भनेर चलाएको रहेछ यो भोगविलासलाई। अनि डिसिपेसन भनेको चाहिँ यौनिक आनन्दमा झुम्नु, एउटा अनैतिक सम्बन्ध कसैसँग राखेर त्यो कुरामा चाहिँ के भन्नु आनन्द लुट्नु, एउटा इलिसिट सेक्सुअल रिलेसनसिप अथवा यौनिक आनन्दमा झुम्नु,
यसरी भोगविलासमा चाहिँ खाने पिउने अनि अनैतिक यौवन सम्बन्धका कुराहरू चाहिँ यसको अर्थ चाहिँ यहाँ बताएको छ। मत्ती 5:27देखि 30 हेर्नुभयो भने त्यहाँ भन्छ तिमीहरूले सुनेका छौ व्यभिचार नगर्नु, त्यो चाहिँ फिजिकल, त्यो रिलेसनसिपको कुरा हो। तर प्रभु यीशुले त्योभन्दा पनि कडा आज्ञा दिनुभयो, यदि कसैले एउटा स्त्रीलाई नराम्रो नजरले हेर्छ भने उसले आफ्नो मस्तिष्कमा उसले आफूभित्र अघिबाटै के गरेको छ, व्यभिचार। अनि यीशु प्रभुले चाहिँ शारीरिक सम्बन्धको त कुरै छोडिदियो, आफ्नो मनलाई पनि आफ्नो हृदयलाई पनि पवित्र राख्ने कुरामा जोड दिनुभएको छ। र यहाँ भन्छ तिमीहरू आफ्नो विषय लिएर होसियार रहो, किनकि भोगविलासले तिमीहरू दबिएला, भोगविलासले तिमीहरू दबिएला। यही कुराहरू जो कुराहरू मैले भने। अर्को कुरा यहाँ भन्छ मतवालापन, ड्रङ्कननेस। सायद भोगविलास भन्दा चाहिँ कोही बेला अलिअलि स्वाट्टै पारेको क्या। पास्टर बाउ त्यति साह्रो बानी त छैन मलाई, कोही बेला चाहिँ अलिअलि पिउँछु भन्नेहरू पनि मण्डलीमा हुन्छ नि, होइन? कोही बेला क्या सट्टै पिएर, तर बानी चाहिँ त्यो के भन्नु ह्याबिट चाहिँ छैन भन्नेहरू हुन्छ नि, त्यो चाहिँ भोगविलासमा आउँछ। किनकि तपाईँसँग पैसा छ, अब के गरौँ हुन्छ, अन्त हर्लिक्स कति खानु, अब बर्नभिटा कति खानु है, अनि कोही बेला हामीलाई टेम्पटेसन हुन्छ। तर अर्को चाहिँ भन्छ मतवालीपन, सेकेन्ड चाहिँ त्यो चाहिँ रियल एउटा एल्कोहलिकै हो। त्यो चाहिँ यु आर एडिक्टेड टु ड्रिङ्क है। तपाईँ त्यो लागु, तपाईँ पिउने कुरामा तपाईँ लागु हुनुहुन्छ, तपाईँ नपिउ सक्दैन। कतिको घरहरूमा होला नि है, कतिचोटि दुःख लाग्छ मलाई, किन हामी प्रभु भोज पनि लिइराखेका हुन्छौँ हो, अनि यता चाहिँ घरमा अलिकति लुकाएर क्या बेलुका त तातोसँग है पिइराखेका हुन्छौँ। म मण्डलीलाई भनिराखेको छु, यो कुराले चाहिँ हामी दबिन्छौँ है। कहिले परमेश्वरको राज्यको निम्ति हामी खुल्लासँग काम गर्नै सक्दैनौँ। जहिले पनि के गर्नुपर्छ, झुकेर बस्नुपर्छ। यो कुराले एउटा अङ्कल हुनुहुन्थ्यो अरे क्या, धेरै वर्ष अगाडिको कुरा, उहाँ त बितेर गइसक्नुभयो। मेरो मामाले भन्नुहुन्थ्यो क्या, एउटा हँस्यौली तर रियल हँस्यौली। यहाँ तल तपाईँलाई याद छ मिसन कम्पाउन्डमा त्यहाँ व्हाइट हाउस छ है, त्यसको मुनि चाहिँ अफिस थियो अरे, त्यहाँ क्यारम बोर्डहरू पनि खेल्थ्यो अरे। पहिलाको कुरा, हामी तल रिट्रिट हाउसमा बस्थ्यौँ। एउटा अङ्कल हुनुहुन्थ्यो क्या, उसले चाहिँ जहिले पनि त्यहाँ यसो क्यारम बोर्ड खेल्न आउँदा झोलामा चाहिँ बोकेर ल्याउँथ्यो अरे क्या। अन्त कोही बेला पास्टर बाउ छट्टै आउँदाखेरि चाहिँ त्यो झोला यसो उठाएर हिँडौँ भन्दा त ठङ्ग बजिहाल्थ्यो अरे क्या भित्रको बोतल। अन्त उसले छिटो हतार कुरा मिलाउँथ्यो अरे, यो मट्टीतेलको बोतल पनि फुट्छ क्या, आज खाना पाक्दैन क्या भन्थ्यो अरे क्या। कोही बेला चाहिँ फेरि सट्टै बोकेर हिँडौँ भन्दाखेरि त जाँडको छोक्राहरू अलिकति निस्किहाल्थ्यो अरे झोलाबाट नि। अनि उहाँले हतार कुरा मिलाइहाल्थ्यो अरे, यो कुखुराको चारो पनि भन्थ्यो अरे क्या। हुन त हामी हाँसिराख्छौँ, तर हाम्रो मण्डलीभित्र कतिवटा रियल छ है। म आज तपाईँहरूसँग बातचित गरिरहेको छु, इन्करेज गरिरहेको छु। यो कुराले चाहिँ हामी दबिन्छौँ, ठाडो शिर बनाउनु सक्दैनौँ। कतिजनासँग स्ट्रेट जम्का भेट पनि भएको छ सेवन गर्दै गरेको, तर मैले केही पनि भनिनँ उहाँहरूलाई। अनि कहिले पनि शिर उठाएर हिँड्नै सक्दैनौँ। शिर प्रभुको अगाडि त हामी उठाउनै सक्छ, मान्छेको अगाडि पनि उठाउनु सक्दैनौँ। एउटा डरलाग्दो कुरा हो। हाम्रो मण्डलीभित्र यदि कसैको घरमा, कसैको परिवारमा, कसै व्यक्तिहरूले मतवालीपनलाई तपाईँहरूले लिनु हुँदैछ भने म तपाईँहरूलाई उत्साह दिन्छु, तपाईँले यो कुरालाई नलिनुहोस्। किनकि पहिला कोरिन्थी 6:10ले भन्छ मतवालीहरू परमेश्वरको राज्यको हकदार हुँदैन। यो चाहिँ पास्टर मत्यासले भनेको होइन, यो चाहिँ बाइबलले भनेको कुरा हो। मतवालीहरू परमेश्वरको राज्यको हकदार हुँदैन। हामी जसरी दशांश दिन्छौँ, जसरी भेटिहाल्छौँ, जसरी आइतबार चर्च आउँछौँ, त्यसरी नै हाम्रो जीवन पनि सुधार हुनुपर्छ।
हामीले दशांश हालेको कारण चाहिँ हामीले मुक्ति पाउनुको लागि होइन नि त, स्वर्ग जानुलाई होइन नि त। त्यो त धन्यवादको भेटी हो, परमेश्वरप्रतिको हाम्रो ग्रेटफुलनेस हो। हामी परिवर्तन भएकोले त्यो कुरा गर्छौँ। यो कुराले चाहिँ तपाईँ नि मलाई के गर्छ, निचोरेर राख्छ। हाम्रो टाउको उठाउनै सक्दैनौँ भोग विलासले। हामी विश्वासी भन्छौँ, पार्टी गरिरहेको छौँ, पार्टीमा गइरहेको छौँ, खाइरहेको छौँ, पिइरहेको छौँ, यहाँ आएर प्रभुभोज पनि लिइराखेका छौँ, तर पनि भित्र त गिल्ट त हुन्छ नि त हो, दोष। तपाईँलाई पास्टरले केही भन्दैन होला, एल्डरले केही भन्दैन होला, तर पनि भित्र त हुन्छ नि। टाउको उठाउनु सक्दैनौँ हामी। मतवालीपन्थीतिर लागेको छौँ। बेशक तपाईँको पास्टरले तपाईँलाई केही भन्दैन, बेशक तपाईँको एल्डरले केही भन्दैन, सायद कतिचोटि त वाक्कै पनि भइसक्यो होला, तर पनि भित्र एउटा गिल्ट हुन्छ नि त, दोष आफै भित्रै। अनि हामी टाउको नै उठाउनु सक्दैनौँ। अनि अर्को कुरा यहाँ भन्छ जीवनको फिक्री, द वरिज अफ लाइफ। वरिज अफ लाइफ, फिक्री गर्नु मानिसको स्वाभाविक बानी भए पनि, मैले आज बिहान लेखेको, फिक्री गर्नु मानिसको स्वाभाविक बानी भए पनि फिक्री विश्वासको विपरीत हो। फिक्री विश्वासको विपरीत हो। हामी मान्छेको स्वाभाविक एउटा बानी हो, हामी फिक्री आइहाल्छ। तर फिक्री चाहिँ जुन विश्वास हामीले प्रभु येशूमा राखेका छौँ त्यसको अपोजिट हो। किनकि यदि हामी प्रभुलाई विश्वास गर्छौँ भने हामी फिक्री गर्दैनौँ। हामी मत्ती 6 अध्यायमा जाउँ त एकचोटि, साह्रै मलाई मनपर्छ मत्ती 6 अध्याय। यो सबै कुरा प्रभु यीशुले सिकाउनु भएको छ है। हामी वचन प्रिच गर्नेले त प्रभुकै वचनलाई कोट गर्नु मात्रै हो। हामीले नयाँ कुरो त के ल्याउनु छ र? प्रभुकै वचनलाई तपाईँहरूको अगाडि प्रकाश गर्नु मात्रै हो। मत्ती 6:25 देखि हेर्नुहोस् त। चिन्ता र फिक्री यसको शीर्षक छ। यसकारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति, के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिनीहरू भन्दा बढी मूल्यवान छैनौ र? तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छौ? वाह, कस्तो मिठो कुरा प्रभु यीशुले छर्लङ्गसँग भन्नुभएको छ। यहाँ भन्नुहुन्छ कि प्रभुले आकाशका चराचुरुङ्गीहरूलाई यति साह्रो प्रशस्त गरी खुवाउनुहुन्छ। आज बिहान उठेर अगाडि कागको फोटो खिच्ने ट्राई गर्दै थिएँ क्या, अनि परेवा पनि रहेछ, यता रुप्पी पनि उडिराखेको है, मैले हेरिराखेको थिएँ। यसो मोबाइल कहिले उड्छ, तर हेर्नुहोस् त उनीहरूलाई के को चिन्ता छ। बिहानै उनीहरू टाउकोमा हात राखेर बसेको देख्नु भएको छ कागले। अब के खानु हो आज है? बेलुका 5 बजी भएपछि मेरो छ्यामा जहिले पनि मेरो श्रीमतीकोमा आउँछ याङ्कीको, बेलुका के पकाउनु? घरबाटै खाने कुरा छन्, बेलुका के खानु, के पकाउनु? बुहारी जहिले पनि, एक दिन होइन, एभ्री इभिनिङ सी कम्स। चिन्ता फिक्री, चिन्ता फिक्री है। धनबाट आउने विलासिता, भोगविलास, धनबाट आउने भोगविलास र खाँचोबाट आउने फिक्रीले हामीलाई दबाएको छ। कतिचोटि चाहिँ हामीसँग धेरै पैसा भयो, परमेश्वरले आशिष दिनुभयो, तर त्यसलाई हामीले ठिक चलाएनौँ, अनि वी आर जस्ट युजिङ टु एन्जोय आवर लाइफ। खायो पियो मजाले हो, तर कतिजना चाहिँ फेरि मण्डलीमा गरिबी छ, दुःख छ, कष्ट छ, अनि फिक्री छ। यो कुराले हामी के गर्छौँ? दबिएका छौँ। एउटा भाषामा भन्नु हो भने यसलाई चाहिँ भौतिक बात भन्छ क्या, भौतिक कुरा भन्छ क्या। संसारिक कुराहरूको लागि यति साह्रो हाम्रो फिक्री छ कि यो फिक्रीले चाहिँ यहाँ भन्छ हामी दबिनु सक्छौँ। आजको
पाठ अघि मैले लुका 21:34 भने नि, भोगविलास, मतवालीपन अनि जीवनको फिक्रीले गर्दा तपाईँ नि म दबिनु सक्छौँ अनि शिर खडा गर्नु नसक्ने अवस्थामा हुन्छु। त्यसकारण यो तीनै कुरादेखि चाहिँ तपाईँ नि म चाहिँ निस्किनुपर्छ। वी नीड टु कम आउट। त्योभन्दा बढी चाहिँ तपाईँ नि मसँग चाहिँ प्रभु हुनुहुन्छ। आमेन। प्रभु हुनुहुन्छ प्रियहरू। दबिएला भनेको चाहिँ वेक डाउन भनेको रहेछ है। ग्रिक भाषामा चाहिँ ब्यारिथोसिन भन्दो रहेछ है। ब्यारिथोसिन भनेको चाहिँ के हो? लोड, भारी अरे क्या, एकदम भारी। त्यो टिस्टाको उकालो बेसी भारी बोकेर आएको ट्रक देख्नु भएको छ? त्यो ट्रकलाई पास गर्नु कति मजा आउँछ है। ढिलो होइ गरेर आउँदै गरेको, कति त तान्नु नसकेर पछाडि ढुङ्गा लगाएर रोकी पनि राखेको हुन्छ। एउटा ट्रक मैले देखेको बेसी पछाडि भारी भएर अगाडिको मुख चाहिँ उठिरहेको रहेछ, भारीले ठाडो बनाइरहेको। भारी बर्डन भनेको चाहिँ बोझा। बोझा भन्ने त एउटा फिल्म पनि हामीले बनाएको थियो, हाम्रो प्रचारक गणेश अधिकारीले खेल्नु भएको। हाम्रो कुरा हुँदैछ त्यो फेरि बनाउनु पर्छ भनेर, अलिक मोडर्न भर्सनमा है। बोझा, भारी भनेको रहेछ दबिनु भनेको चाहिँ। प्रियहरू, आज भोगविलास, मतवालीपन, जीवनका फिक्री, यस्ता कुराहरूले तपाईँ नि म पनि दबिएका छौँ, बोझले लादिएका छौँ। तपाईँलाई याद छ यो अहिलेको संसार यस्तो संसार छ जहाँ चाहिँ यी कुराहरू चाहिँ प्रशस्त रूपमा छ। मान्छेको लागि सबैभन्दा ठुलो पैसा भएको छ। उनीहरूलाई परिवार पनि त्यति चाहिँदैन, सम्बन्धहरू पनि चाहिँदैन। यति साह्रो मान्छेहरू सेल्फिस भएको छ कि उनीहरूले पैसालाई बढी गन्ती गर्छ सम्बन्धभन्दा पनि। कति विवाहहरू त पैसा अनि स्तरको आधारमा पनि हुन्छ, प्रेमको आधारमा हुँदैन। आज म तपाईँलाई भनिरहेको छु के यो कुराहरूले गर्दा तपाईँ नि म दबिएका छौँ। साथसाथै अहिले जो अन्तको दिनको चिनहरू भटाभट भइराखेको छ नि, मैले तपाईँलाई बताएँ, यो कुराहरूले पनि हामी भयभीत छौँ कि कतै? सायद हिजो मैले कतिवटा वचन बाँड्दाखेरि तपाईँले डर लाग्यो हो है, ला तयारी छुइनँ भन्ने पनि मनमा आइराखेको थियो कि? आर यु वेक डाउन है? के तपाईँहरू दबिनु भएको छ? अनि तपाईँ दबिनु भएको कारणले गर्दाखेरि तपाईँले आफ्नो शिर उठाउनु सक्नु भएको छ। ढुक्कैसँग तपाईँले यु आर नट एबल टु रेज योर हेड अप। यस्ता धेरै परिस्थितिहरूले गर्दा के तपाईँ दबिएको अनुभव गर्नुहुन्छ? मैले एक दुईवटा कुरा लेखेको छु यहाँ। बिमारले दबिनु भएको छ, परिवारभित्र परिवारको सदस्य रोगी भएकोले दबिनु भएको छ, पैसा रुपियाँको खाँचोले दबिनु भएको छ, छोराछोरीको चिन्ताले दबिनु भएको छ, लोग्ने स्वास्नीको सम्बन्धमा खोट आएकोले दबिनु भएको छ, भविष्यको चिन्ताले दबिनु भएको छ, सेवाकाईको फिक्रीले दबिनु भएको छ, परीक्षा र जाँचले दबिनु भएको छ, आफ्नै व्यवहारले गर्दा दबिनु भएको छ, आफैभित्र भुल गर्नु भएकोले त्यसको दोषले दबिनु भएको छ। देयर कुड बी सो मेनी रिजन्स। धेरै कारणहरू हुनसक्छ जुन कारणले तपाईँ दबिनु भएको छ। यु आर वेक डाउन। आज म तपाईँलाई के भन्छु भने सुर्ता नगर्नुहोस्। डोन्ट वरी, सुर्ता नगर्नुहोस् प्रियहरू। किनकि लुका 21:28 भन्छ आफ्नो शिर उठाऊ किनभने तिमीहरूको उद्धार नजिक आएको छ। तिमीहरूको उद्धार नजिक आएको छ। अब शिर उठाऊ। अब दबिएर बस्ने समय छैन, अब निराश भएर बस्ने समय छैन, अब शिर झुकाएर बस्ने समय छैन प्रियहरू। म तपाईँलाई एक दुईवटा उदाहरण भन्नु पर्यो। यो लकडाउनमा है, यो अहिले पेन्डेमिक भइराखेको छ, यो समय भएको हाम्रो एकजना भाइ, म अनलाइन सङ्गति गर्दै गर्दा हाम्रो एकजना भाइ जो यताकै कालिम्पोङकै हुनुहुन्छ तर चेन्नईमा धेरै बिमार हुनुभयो यो पेन्डेमिकले गर्दाखेरि।
एकदमै धेरै बिमार हुनुभयो। झन्डै झन्डै उहाँ अन्तिम अवस्थामा पुग्नु भएको थियो यो कोरोनाले गर्दा। उहाँको श्रीमतीले मलाई फोन गर्दा उहाँ रुनुहुन्थ्यो, किनकि उहाँलाई पनि अब एक प्रकारले बिमार लागेको थियो, तर प्रभुको अनुग्रहमा उसलाई नेगेटिभ आयो, यो भाइ पोजिटिभ। यति साह्रो उनीहरूको स्ट्रगल थियो, यति साह्रो गाह्रो थियो। प्रायः प्रत्येक इभिनिङ म प्रार्थना गर्थेँ त्यो भाइलाई, है, उसको त्यो बेडैमा गएर मतलब अनलाइन मैले उसको लागि प्रार्थना गरिदिन्थेँ। अनि ऊ चाहिँ एउटा चाइनिज मालिकनीकोमा काम गर्दो रहेछ। श्रीमानको चाहिँ होटल भएको, श्रीमतीको चाहिँ पार्लर भएको। श्रीमती चाहिँ पार्लरमा, ऊ चाहिँ यता होटलमा काम गर्दो रहेछ। तर अब यो सबै क्लोज डाउन छ अब। अनि उसको मालिकले पनि भन्ने गर्थ्यो अरे, उसले खिसी गर्ने गर्थ्यो अरे, है, तिमीहरूको ईश्वर हेरौँ जाति पार्यो भने चाहिँ म पनि यसो विश्वास गरौँला भन्थ्यो अरे क्या। अनि यो पनि अर्को एउटा चुनौती थियो, जाति पार्यो भने, है। तर प्रभुलाई धन्यवाद होस्, हामी धेरै प्रार्थना गऱ्यौँ अनलाइनमा हामीले मिलेर। अनि तपाईँलाई याद छ त्यो भाइ बिस्तारी जाति हुन थाल्यो। त्यो बिस्तारी सँगसँगै उसको मालिकले पनि अनलाइन सङ्गति आउनु थाल्यो। त्यो भाइ कम्प्लिटली निको भएर अहिले कालिम्पोङ फर्केरमा आयो, बुढाबुढी यता बस्तीको हो। अनि उहाँको मालिक नि अझै पनि सङ्गतिमा आउँछ अनलाइन। उहाँले धेरै प्रभुको विषयमा जान्नुभयो, बुझ्नुभयो। अर्को एकजना अङ्कल हुनुहुन्थ्यो, 73 पुगेको हुनुहुन्छ, उहाँ पनि मसँग जोडिनु भयो। उहाँ चाहिँ युएसएमा हुनुहुन्छ, तर उहाँ पनि एक्सिडेन्ट भएकोले उहाँको हात काम्ने, स्वर पनि काम्ने, धेरै बिमारी हुनुहुँदो रहेछ। अनि सङ्गतिमा बस्दा बस्दा उहाँको अब चिन्ता फिक्री थुप्रै कुराहरू। तर एक दिन मलाई प्रभुको आत्माले उसँग राम्रो बातचित गर भन्नुभयो। अनि मैले उहाँसँग बातचित गरेँ। अनि मैले भने, अङ्कल तपाईँ प्रभुलाई ग्रहण गर्नुहुन्छ? गर्छु नानी भन्यो। अनलाइनै उहाँले प्रभुलाई ग्रहण गर्नुभयो। अहिले कन्टिन्यू सङ्गतिमा छ त्यो अङ्कल। अनि अर्को एउटा भर्खरै भएको यो हप्ता दिन भएको कुरा चाहिँ, एकजना बहिनी विवाह भएको 7 वर्ष भएपछि तर नानी छैन। अनि उहाँले मलाई प्रार्थना माग्नु भएको थियो। अब नानी नहुँदा एउटा स्त्री जातिलाई कति गाह्रो हुन्छ भन्ने त तपाईँ आमा दिदी बहिनीलाई थाहा छ। अनि हामीले प्रार्थना गऱ्यौँ। अनि अस्ति भर्खरै मात्र मलाई उसले मेसेज पठाएको थियो, पास्टर अङ्कल धन्यवाद, म गर्भवती भएको छु। हेर्नुहोस् न, यो व्यक्तिहरू मैले किन तपाईँलाई उदाहरण ल्याएँ भन्दा यो सबै मानिसहरू दबिएको हो क्या। तर जसै प्रार्थना गऱ्यौँ उनीहरूले शिर उठाउनु सक्यो। आमेन। उनीहरूले शिर उठाउनु सक्यो प्रिय। यसकारण तपाईँ नि मेरो लागि चाहिँ नि शिर उठाउने ठाउँ छ। तपाईँ र मेरो निम्ति चाहिँ शिर उठाउने मौका छ। हामी किन दबिएर बस्नु? वाइ सुड वी वेक डाउन? हामी किन दबिएर बस्नु प्रियरो? किनकि प्रभुको वचनले भन्छ शिर उठाओ, किनभने तिमीहरूको उद्धार नजिक आएको छ। शिर उठाउनु भन्ने अर्थ के हो? म तपाईँलाई 3वटा कुरा भनेर म वचन सक्छु। शिर उठाउनु भनेको अर्थ चाहिँ के हो? सबभन्दा पहिलो कुरो मलाई प्रभुले दिनुभएको चाहिँ के छ भने, शिर उठाउनु भनेको चाहिँ सम्मान हो, अनर, गौरव हो एउटा। बुझ्नुहुँदैछ? भजन सङ्ग्रह 3:3 भन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। दाउदले भन्छ भजन 3:3 प्रभु तपाईँ चाहिँ मेरो गौरव, यु आर माई अनर, अनि तपाईँले नै मेरो शिरलाई चाहिँ के गर्नुहुन्छ? उच्च गरिदिनुहुन्छ। मान्छेले किन गर्नु? हामी धेरैचोटि मान्छेलाई यति साह्रो भर पर्छौँ क्या, उसले पो गरिदिन्छ कि, उसले पो गरिदिन्छ कि, अनि नगरिदिँदा हामी डेस्परेट हुन्छौँ क्या। कस्तो आशा गरेको थिएँ, खै त। अनि हुन्छ नि, किनभने तपाईँले प्रभुमा भर पर्नु भएन नि त। त्यो त हुन्छ, मान्छे त हो। इभन हामी पास्टर्सहरू पनि वी आर लिमिटेड। हामी पनि सीमित छौँ, सबै कुरो गर्नु सक्दैनौँ। तर दाउदले भन्छ तपाईँले मेरो शिर उच्च पारिदिनुहुन्छ, तपाईँ मेरो गौरव हुनुहुन्छ। आमेन।
जब हामी दाउदको विषयमा हेर्छौँ, साउल राजाले दाउदलाई यति साह्रो दबाउनु खोज्यो, मार्नु खोज्यो, उसको नाम निशानै मेट्नु खोज्यो, किनकि दाउदलाई याद थियो साउल राजालाई यो कुरो याद थियो, यदि मैले दाउदलाई अहिले मारिन, नाश गरिन, दबाइन भने यसले मेरो सिंहासन लिन्छ, मेरो छोरा जोनाथानको सिंहासन यसले लिन्छ, सो आई निड टु किल हिम। उसलाई चाहिँ मैले एकदमै दबाउनु पर्छ, उसलाई चाहिँ मैले खतमै गर्नुपर्छ। तर परमेश्वरलाई धन्यवाद होस्, भजन सङ्ग्रह 23:5 दाउद राजाले भन्छ, शत्रुको सामने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। हालेलुया। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुभएको छ अनि मेरो कचौरा भरेर पोखिन्छ। यो सबै मलाई दबाउनेहरूको अगाडि हुँदैछ। शत्रुको सामने भोज तयार, एउटा अनर हो, एउटा सम्मान हो, इज्जत हो प्रियरो। शिर तेलले अभिषेक गर्नुहुन्छ। राजालाई अभिषेक गरिन्थ्यो, पुजारीलाई गरिन्थ्यो, तपाईँलाई याद छ, अगमवक्तालाई गरिन्थ्यो त्यो समय। अनि कचौरा भरेर पोखिने भनेको चाहिँ आशिषले प्रशस्त भएको जीवन। अनि साँच्चै नै दाउदलाई हेर्नु भने दाउदलाई चाहिँ धेरै दबाउने कुराहरू आयो, तर उसले परमेश्वरमा आशा राखेको कारण, भरोसा गरेको कारण गॉड अनर्ड हिम। परमेश्वरले उसलाई के गर्नुभयो? अनर। म तपाईँलाई भन्छु मण्डली प्रियरो, राजाहरूमा भरोसा नगर्नुहोस्, मानिसहरूमा भरोसा नगर्नुहोस्, हामी माथि पनि भरोसा नगर्नुहोस्, भरोसा चाहिँ परमेश्वरमा गर्नुहोस्, किनकि उहाँले मात्र तपाईँको शिर उठाउनु हुनेछ। वास्तवमा शिर खडा गर, शिर उठाऊ भन्ने कुरा त परमेश्वरले नै तपाईँ अनि मलाई दिने अनर हो, सम्मान हो, इज्जत हो। अनि शिर उठाउनु भनेको चाहिँ परमेश्वरले तपाईँलाई पुच्छर होइन तर शिर बनाउनु हुनेछ। व्यवस्था विवरण 28:13 उहाँले चाहिँ तपाईँले मलाई पुच्छर होइन तर के बनाउँछु भनेको छ? शिर। प्रिय आज म तपाईँलाई भन्न चाहन्छु कि शिर उठाउनु भनेको चाहिँ प्रभुले तपाईँले मलाई सम्मान दिनुहुँदैछ, तपाईँले मलाई अनर गर्नुहुँदैछ। दोस्रो कुरा, शिर उठाउनु भनेको चाहिँ अधिकार, अधिकार जसलाई हामी राइट पनि भन्छौँ, अथोरिटी पनि भन्छौँ। एफिसी 5:23 जब हामीहरू हेर्छौँ, हुन त यो लोग्ने स्वास्नीको कुरा हो र पनि म तपाईँहरूको अगाडि पढिदिन मन पर्यो, त्यहाँबाट हामी केही कुरा हामीहरू सिक्न सक्छौँ। एफिसी 5:23 यसरी भन्छ, किनकि पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। पति पत्नीको शिर जसरी ख्रिस्ट मण्डलीको शिर। अब यहाँ आउँदा चाहिँ के हो? एउटा अधिकारको कुरा भयो, तर यो अधिकार चाहिँ दबाउने अधिकार होइन प्रियहरू। यो अधिकार चाहिँ माया गर्ने अधिकार, पालन पोषण गर्ने अधिकार हो प्रियहरू। बुझ्नुहुँदैछ? एउटा श्रीमानको श्रीमती, यो अधिकारको एउटा कुरा यहाँ छ प्रियहरू। आज म तपाईँलाई भन्न चाहन्छु कि हाम्रो परिवारभित्र पनि हाम्रो आफ्नो आफ्नो अधिकार परमेश्वरले दिनुभएको छ, तर त्यो अधिकारलाई मिसयुज गर्नलाई होइन, तर त्यसलाई चाहिँ उपयोग गर्नलाई, दुरुपयोग गर्नलाई होइन, तर उपयोग गर्नलाई प्रभुले दिनुभएको छ। अनि जब तपाईँ म प्रभुको सेवकाईमा हुन्छौँ, तपाईँले जब लुका 9:1 र 2 हेर्नुहुन्छ, यहाँ यसरी लेखेको छ, म तपाईँहरूको अगाडि पढिदिउँ। लुका 9:1 र 2, तब उहाँले 12 चेलालाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूत निकाल्ने, रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्ने, बिरामीहरू निको पार्न पठाउनु भयो। प्रियहरू, आज प्रभुले तपाईँले मलाई अधिकार दिनुभएको छ, प्रचार गर्ने, बिमारीहरू निको पार्ने, भूतहरू धपाउने। दिस इज आवर राइट, दिस इज आवर अथोरिटी। हेर्नुहोस् है, अनि जब तपाईँ योहन्ना 1:12 हेर्नुहुन्छ, जतिजनाले उहाँलाई अथवा यीशुलाई ग्रहण गरे
उनीहरूलाई परमेश्वरले उहाँको सन्तान हुने के दिनुभएको छ? हक, अधिकार। हामी चाहिँ परमेश्वरको सन्तान हौ प्रियहरू, बुझ्नुहुँदैछ? हुनु त हामी संसारमा हुँदा हामी कसैको सन्तान त हुन्छौँ होइन, तर वास्तवमा हामीहरू आत्मिक तौरमा चाहिँ परमेश्वरको सन्तान हौ। परमेश्वरको सन्तान भएकोले हामीसँग अधिकार छ। अनि अधिकार के छ? सुसमाचार प्रचार गर्ने, बिमारीहरू निको पार्ने, अनि साथसाथै भूतहरू धपाउने प्रियहरू। अनि मैले यहाँ लेखेको छु, छाती फुकालेर उत्साहित बनी पवित्र आत्माको शक्तिमा प्रभु यीशुले दिनुभएको अधिकारमा हामी परमेश्वरको सेवा गर्न सक्छौँ। आमेन। परमेश्वरको सेवा गर्नु जतिको महान कुरा केही पनि छैन। महान मिसनरी विलियम क्यारीले भन्छ, इफ गॉड कॉल्स यू टु बी अ मिसनरी, डोन्ट स्टुप डाउन टु बी अ किङ। यदि परमेश्वरले तिमीलाई परमेश्वरको मिसनरी सेवक हुन बोलाउँछ भने राजा हुनलाई नझुक, किनकि उहाँको कलिङ चाहिँ महान कलिङ हो, स्वर्गीय कलिङ हो। आज तपाईँहरूको अगाडि साक्षीको रूपमा भन्छु कि आज मैले परमेश्वरको बुलाहटलाई 21 वर्षको उमेरमा पाएँ। यशाया 6:8, हुम शैल आई सेन्ड, म कसलाई पठाउँ? हु विल गो फर अस, हाम्रो निम्ति को जाने? परमेश्वरले त्यहाँ सोध्दैछ। अनि यशायाले भन्छ, हियर एम आई, लर्ड हियर एम आई, युज मी, म यहाँ छु, मलाई प्रयोग गर्नुहोस्। अनि मैले यो वचनले 21 वर्षको उमेरमा आफ्नो जीवन प्रभुको सेवाकाईमा अर्पण गरेँ, जबकि सेवाकाई के हो र भोलिको दिन के हुन्छ भने मलाई केही पनि थाहा थिएन प्रियहरू। अनि त्यो दिनदेखि मैले जसै प्रभुको सेवाकाईमा आफ्नो जीवन अर्पण गरेँ, म तपाईँलाई एउटा साक्षी म दिन सक्छु, प्रभुले कहिले पनि मलाई घटी कमीमा राख्नु भएन। अनि अहिलेसम्मको यो दौडमा अहिले म 53 वर्ष पुगेँ, आइएम 53 है। परमेश्वरले सबै कुरा जुटाउनु, सुन्दर परिवार, मिनिस्ट्री कलिग्सहरू, मण्डली, धेरै साथीहरू संसारभरि दिनुभएको छ। किनकि मैले 21 वर्षको उमेरमा जाने सिक्दै गएँ। अनि अहिले म तपाईँहरूलाई भन्न सक्छु, किनकि यो सेवाकाई चाहिँ मेरो जन्म अधिकार हो। आमेन। यो जन्म अधिकार हो। एउटा इसाईको लागि परमेश्वरको सेवाकाई गर्नु उसले कहीँबाट एफिडेभिट गर्नु पर्दैन। यो चाहिँ परमेश्वरले तपाईले मलाई दिएको के हो? अधिकार हो। तपाईले मलाई दिएको अधिकार हो प्रियहरू हो। यसकारणले प्रेरित 1:8ले भन्छ नि, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीले शक्ति पाउनेछ, तिमी यरुशलेमदेखि यहुदिया, सामरिया, संसारको अन्तसम्म तिमीहरू के हुनेछौ? मेरो निम्ति गवाही हुनेछौ। किनभने यो हाम्रो अधिकार हो, जन्म सिद्ध अधिकार। प्रियहरू, आज शिर उठाउनु भनेको चाहिँ अधिकार हो हाम्रो। अहिलेको यो संसार जस्तै भयो भने, धेरैवटा सतावट आपद विपद भयो भने हामीले प्रभुले दिनुभएको अधिकारलाई चाहिँ हामीले बिर्सिनुहुन्न। हामी अधिकार नपाएको जस्तो भएर बस्न हुन्न प्रियहरू। हामीले चाहिँ अधिकार पाएका छौँ। म भन्न सक्छु नि है गर्वसँग, आई एम एन इन्डियन, म भारतीय हुँ। हुन त अब कतिचोटि यात्रा गर्दाखेरि घरि चाइनिज भन्छ, घरि जापानिज भन्छ मान्छेले है, घरि कोरियन भन्छ, थुप्रै हुन्छ। हाम्रो यसो यात्रा गर्दाखेरि नि हल्यान्डमा त मेरो पासपोर्ट हेरेर तिमी चाहिँ कसरी इन्डियन भयो भनेर मैले उहाँलाई लामो भन्नु पर्यो इमिग्रेसन अफिसरलाई हो। तर आइएम एन इन्डियन, अनि मेरो यो अधिकार हो नि त। मलाई भारतीय भन्नुलाई मलाई गर्व लाग्छ, अथवा मैले कुनै कुरो देखाउनै पर्दैन, आइएम एन इन्डियन। तर म अरू देशमा गएर चाहिँ त्यहाँ चाहिँ मैले अलिकति डङ्का देखाउनु पारेन, अप्ठ्यारो हुन्छ नि, किनकि त्यहाँ त म त गेस्ट मात्रै हो नि त। मैले भिसा पाएर गएको मात्रै हो। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, हामी चाहिँ जन्म अधिकार पाएका हामी प्रभुको छोराछोरी हौ। त्यसकारण हामी शिर उठाएर हिँड्नुपर्छ। अनि तेस्रो अनि अन्तिम कुरा, शिर उठाउने भनेको चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ एउटा आशाको कुरा पनि हो, होप। कस्तो भन्दाखेरि मलाई कस्तो पिक्चर आउँछ भन्दाखेरि चाहिँ
अब केही आशा छैन, केही कुरा छैन, शिर झुकिराखेको छ, एभ्रीवन इज डेस्परेट, तपाईँ पनि निराश हुनुहुन्छ, तर कसैले त्यहाँ रहेछ त हौ, त्यहाँ यस्तो रहेछ भनेर सबैको टाउको उठ्छ नि, होइन? हो कता बुझ्नुहुँदैछ? किनभने एउटा आशा जन्मिन्छ क्या, त्यो निराश भइरहेको समयमा केही असल कुरा त्यहाँ आउँदाखेरि आशा निस्किन्छ। यस कारणले गर्दा शिर उठाउनु भनेको चाहिँ यु आर लुकिङ टुवर्ड्स समथिङ, तपाईँले कुनै कुरालाई हेर्नु हुँदैछ। अनि यहाँ हामीले बाइबल अनुसार हेऱ्यौँ भने, अहिलेको वचन अनुसार हेऱ्यो भने चाहिँ अब हाम्रो उद्धार चाहिँ के छ? नजिक छ। अनि तपाईँको शिर उचालिएको छ, एन्ड यु आर लुकिङ टुवर्ड्स योर रिडिम्सन। तपाईँको उद्धारतिर तपाईँले आफ्नो टाउकोलाई उठाएर तपाईँ हेर्नु हुँदैछ। आमेन। अब धेरै भयो हामीले दुःख सहेको, धेरै भयो हामीले फिक्री सहेको, यस्तो थुप्रै स्थितिबाट भएको अब धेरै भयो, तर आज प्रभुलाई धन्यवाद होस् कि अब हाम्रो उद्धार चाहिँ के छ? नजिक छ। अनि हामी चाहिँ शिर उठाएर हाम्रो उद्धारकर्तालाई, हाम्रो उद्धारतिर हामी हेरिराखेका छौँ। हाम्रो टाउको चाहिँ त्यता आएको छ। जब भजन सङ्ग्रह 121 हेर्छौँ है, पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार स्वर्ग र पृथ्वी सृजने परमेश्वर यहोवाबाट आउँछ। वाह! जब हामी भजनकारले भनेको यो कुरा हेर्छौँ, साँच्चै नै उसले भन्छ म पर्वततिर आफ्नो आँखा उठाउँछु, मेरो गुहार चाहिँ त्यहाँबाट आउँछ। बिकज माई होप इज इन गॉड, परमेश्वरमा मेरो आशा छ प्रियरो। अनि अर्को पदलाई भजन यशाया 40:31 हेऱ्यो भने, जसले परम प्रभुको बाटो हेर्छ त्यसले नवीन सामर्थ्य पाउनेछ, कुदेर जाँदा उनीहरू थाक्ने छैन, हिँडेर जाँदा क्लान्त हुने छैन। परमेश्वरको बाटो हेर्नेहरू, परमेश्वरमा आशा गर्नेहरूले के पाउनेछ अरे? नवीन सामर्थ्य पाउनेछ। यो कन्भेन्सनबाट चाहिँ तपाईँ रिन्युड भएर नवीन सामर्थ्य पाएर जानुपर्छ। सायद हिजोसम्मको दिनहरू त्यस्तै थियो होला, आशाहीन थियो होला, धेरै सङ्घर्ष भइराखेको, गाह्रो भइरहेको अवस्था। तर आजको दिन जस्तो तपाईँ आफ्नो शिर उठाउनुहुन्छ, परमेश्वरमा आशा गर्नुहुन्छ, तपाईँ के हुनुहुन्छ? यु आर रिन्युड लाइक एन इगल। तपाईँ एउटा चिल चाहिँ तपाईँ के हुनुहुन्छ? तपाईँ फेरि ताजा तपाईँ हुनुहुन्छ प्रियरो। पहिला पत्रुस 1:3 भन्छ, हाम्रो आशा चाहिँ जीवित आशा छ। हाम्रो आशा चाहिँ के छ अरे? जीवित। आवर होप इज अ लिभिङ होप। यो मरेको आशा होइन प्रियरो, यो चाहिँ जीवित आशा हो। यसकारण जुन आशा हामीले गरिराखेका छौँ, अथवा हाम्रो रिडिम्सन, हाम्रो उद्धार नजिक छ, जुन कुराको आशा हामीले गरिरहेका छौँ, यो आशा चाहिँ जीवित आशा हो प्रिय। यसै कारणले यहाँ कसैले भन्छ आशा अन्धकारमा सुरु हुन्छ, सङ्घर्षमा सुरु हुन्छ, सङ्घर्षको अन्ध्यारोपनमा सुरु हुन्छ। आशा अन्धकारमा सुरु हुन्छ। धीरज राख्यो भने झिसमिसे हुन्छ, बिहान मिरमिरे बिहान हुन्छ। अझै पर्ख्यौँ भने यो आशा नयाँ बिहानी भएर आउँछ। आमेन। प्रियरो, अब यो समयहरू चाहिँ शिर उठाउने समय। संसारको कुराहरूले हामीलाई धेरै झुकायो, दबायो। संसारको भोग विलासले हामीलाई प्रभुदेखि टाढो राख्यो। मतवालीपन, संसारको फिक्री, भौतिक कुराले हामीलाई यति साह्रो दबायो। त्यही कुरामा हाम्रो चिन्ता, फिक्री, डर, भय, आतंक। तर अब समय आएको छ, वी निड टु रेज आवर हेड। हामीले हाम्रो शिर उठाउनुपर्छ प्रियरो, किनकि हाम्रो उद्धार नजिक आइसकेको छ। प्रभुको आगमन नजिक छ प्रियरो। अनि भोलि हामी यो कुरालाई हामीले हेर्नेछौँ। आउनुहोस्, यो वचनमा प्रभुले हामी सबैलाई आशिष देऊन्। अनि प्रभुले हामीलाई अनुग्रह गरून्। शिर दबिएको होइन,
तर शिर ठाडो पारेर उठाएर हिँड्ने विश्वासीहरू हामी हुन सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।